Hello everyone, I am Pravesh Gurum, assistant teacher of Turnbull Higher Secondary School. Once again, I welcome you all to our online class. Today, we'll be discussing costing, right? The costing, jephiri timi ko orko euta subject nai ho, jun je pahila hamile accountancy gardai thiyo. So, from today, we are starting costing ra tax, right? Tesma, ra costing ra tax ma ma chai timi harula costing padhaudai chu. अब कस्टिङ को हाम्रो फर्स्ट च्याप्टर नै के छ भन्दा मटेरियल्स र म मटेरियल्स च्याप्टर तिमीहरूलाई गराउँछु र मटेरियल्स फेरि के हो भन्दाखेरि यसको बारेमा अलिकति पहिला बुझौँ. कुनै पनि फ्याक्ट्रीमा कस्ट के हुन्छ भन्दाखेरि एउटा स्टोर हुन्छ है, स्टोर इन्चार्ज हुन्छ. अन्तखेरि प्रोडक्सन डिपार्टमेन्टलाई चाहिँ स्टोर इन्चार्जले चाहिँ के गर्छ भन्दाखेरि मटेरियल्स चाहिँ उसले चाहिँ के गर्छ, इस्यु गर्छ र एट द सेम टाइम उसले रिसिट पनि गर्छ, सप्लायरकोबाट उसले रिसिट गर्छ र प्रोडक्सन डिपार्टमेन्टमा उसलाई के गर्छ, इस्यु गर्छ र त्यसकै एन्ट्री चाहिँ हामीले यहाँनिर गर्छ यो स्टोर लेजर अकाउन्ट भनेर. र यसमा मेथड्सहरू छ, यसमा चारवटा मेथड छ. मेथड के रहेछ भन्दाखेरि नम्बर वान फिफो मेथड, नम्बर टू लिफो मेथड, नम्बर थ्री सिम्पल एभरेज मेथड, नम्बर फोर वेटेड एभरेज मेथड. यो चारवटा मेथड छ. फिफो फिफो भनेको फर्स्ट इन फर्स्ट आउट, लिफो लास्ट इन फर्स्ट आउट. अब फर्स्ट इन फर्स्ट आउट नामले नै के भन्दैछ भन्दा जुन चाहिँ गुड्स फर्स्ट आउँछ त्यसलाई नै हामीले के गर्छ, क्लियर गरिहाल्छ है हाम्रो स्टोरबाट. अर्को लास्ट इन फर्स्ट आउटमा जुन चाहिँ लास्टमा आएको छ त्यसलाई नै उनीहरूले फर्स्टमा नै इस्यु गर्छ भनेको. यो चाहिँ सिम्पल एभरेज र वेटेड एभरेज चाहिँ के हो भन्दाखेरि, सिम्पल एभरेजमा अब स्टोरमा धेरैवटा स्टक हुन्छ है. अब स्टक कुन कुन मतलब कुन कुन रेटमा चाहिँ उनीहरूले किनेको हुन्छ है, अब त्यसमा त्यो धेरैवटा त्यो रेटको है डिफ्रेन्ट डिफ्रेन्ट स्टक भएकोले गर्दाखेरि उनीहरूले के गर्छ भन्दा एउटा एभरेजमा चाहिँ हामी इस्यु गरिदिउँ भन्छ है. कोही 12 रुपिसमा होला, कोही 13, कोही 15, कोही 10 रुपिसमा आएको होला र त्यो डिफ्रेन्ट डिफ्रेन्ट रेटमा बनाएर उनीहरूले चाहिँ के गर्छ, एउटा एभरेज बनाउँछ. त्यो एभरेजको चाहिँ के गर्छ भन्दा उनीहरूले गुड्सलाई चाहिँ राइट त्यो स्टकलाई चाहिँ उनीहरूले के गर्छ, इस्यु गर्छ. र त्यतिखेर चाहिँ उनीहरूले जुन चाहिँ सिम्पल एभरेज भन्दछ, सिम्पल एभरेजमा चाहिँ उनीहरूले चाहिँ प्राइसलाई चाहिँ ध्यानमा दिन्छ, ठिक छ. र वेटेड एभरेजमा चाहिँ के गर्छ, उनीहरूले प्राइसलाई मात्रै नभएर उनीहरूले स्टकलाई पनि दुईवटालाई नै कन्सिडर गर्छ, प्राइस एज वेल एज स्टक दुईवटालाई नै कन्सिडर गरेर चाहिँ उनीहरूले के गर्छ, इस्यु गर्छ. प्रोडक्सन डिपार्टमेन्टले इस्यु गर्दै गरेको हुन्छ. र अब हामी यही अब यही मेथडको प्रब्लम्सहरू गर्दै जाउँ. अब प्रब्लम्स गर्दै गयो भने अझै क्लियर हुन्छ. र फर्स्टमा यस्तो छ प्रब्लम, फ्रम द फलोइङ इन्फर्मेसन प्रिपेयर अ स्टोर लेजर अकाउन्ट अन्डर फिफो मेथड. अब स्टोर लेजर अकाउन्ट भन्दछ फिफो मेथड, यहाँ लेख्नु पऱ्यो फिफो मेथड. यो नम्बर वानको क्वेसन नम्बर वान. अच्छा, क्वेसन नम्बर वानमा के रहेछ भन्दाखेरि तिम्रोको अगाडि क्वेसन आएको नै छ. अब यो क्वेसनमा फर्स्टमा के रहेछ भन्दाखेरि फर्स्ट जनवरीमा ओपनिङ ब्यालेन्स भन्दैछ. अच्छा, पहिला चाहिँ म के बुझाउँछु भन्दा यो तिमीहरूको जुन चाहिँ फर्मेट छ, फर्मेटमा एउटा डेट कलम हुन्छ, ठिक छ. डेटपछि रिसिट, इस्यु र ब्यालेन्स एउटा हामीले कलम बनाउँछ, यो तिनवटा कलम छ. लास्टको चाहिँ रिमार्क्स, रिमार्क्समा के लेख्नुपर्छ अहिले म भन्दै जान्छु तिमीहरूलाई. अच्छा, रिसिट्समा जिआरएन नम्बर, जिआरएन नम्बर भनेको फेरि के हो, गुड्स रिसिट है, जुन चाहिँ गुड रिसिट गरेको उनीहरूको भाउचर्स हुन्छ त्यो नम्बर हामीले यहाँ प्लेस गर्छ. त्यसरी नै एउटा क्वान्टिटीको हुन्छ, रेटको हुन्छ, अमाउन्टको हुन्छ, यो रिसिटको भयो. अब इस्युजमा चाहिँ एसआर नम्बर हुन्छ, एसआर नम्बर भनेको स्टक रिक्वेजेसन नम्बर लेखेको हुन्छ उनीहरूले र त्यो भाउचर नम्बर लेख्छ यहाँ. अन्त उनीहरूको क्वान्टिटी रेट अमाउन्ट, सिमिलरली ब्यालेन्समा पनि क्वान्टिटी रेट अमाउन्ट हुन्छ. हामीले चाहिँ त्यसमा एक एकवटा कलममा चाहिँ क्यालकुलेट गर्दा हामीले चाहिँ यसलाई एन्ट्री गर्नुपर्छ है. लु हेरौँ फर्स्टमा के भन्दछ भन्दाखेरि 2019 को प्रब्लम रहेछ यो. फर्स्ट जनवरीमा उनीहरूकोमा ब्यालेन्स थिए, सो ओपनिङ ब्यालेन्स, न यो रिसिट हो न इस्यु हो, ओपनिङ ब्यालेन्स ब्यालेन्समा जानु पऱ्यो. ब्यालेन्समा 1000 युनिट्स, रेट छ 2 रुपिज गरेर र यो भयो 2000 फर्स्ट एन्ट्री हाम्रो ब्यालेन्स है, ओपनिङ ब्यालेन्स. सेकेन्ड अब के छ भन्दाखेरि 10th जनवरीमा पर्चेज गर्दो रहेछ, 10th
जैन में पर्चेस गर्नु भनेको रिसिट हो, हाम्रोमा गुड्स आउँछ है, आको चाहिँ रिसिटमा लेख्ने, गाको चाहिँ इश्यूजमा लेख्ने। र पर्चेस गर्दछ, कति पर्चेस गरेछ भन्दाखेरि 600 युनिट्स पर्चेस गरेछ र रेट छ 2.10 र यसलाई क्यालकुलेट गर्यो भने 1260 चाहिँ यसको रेट भइहाल्यो। इस्युमा केही पनि छैन। अब क्वान्टिटीमा चाहिँ लेख्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले 1000 र 600 एड गर्नु हुँदैन, हामीले यसलाई भिन्दै भिन्दै देखाउनुपर्छ। यसरी 1000 पछि कति हाम्रोमा आयो 600 युनिट आएको, यो 2 रुपिज गर्ने हो, अन्तखेरि यो 2.10 गर्ने, र यो भयो 2000, यो छ 1260, 1260। र यो डिफ्रेन्ट डिफ्रेन्ट गुड्सको डिफ्रेन्ट डिफ्रेन्ट रेट्समा आएकोले गर्दा चाहिँ हामीले अलग अलग नै देखाउनुपर्छ, यसलाई एड गर्नु हुँदैन। अच्छा, टेन्थमा त भइहाल्यो, अब ट्वेल्थमा के भएछ भन्दा इस्यु गरेछ है, ट्वेल्थमा इस्यु भएछ। ट्वेल्थमा कति इस्यु भएछ भन्दा 1200 युनिट्स इस्यु भएछ। अच्छा, रिसिट कलममा केही पनि छैन। अच्छा, इस्यु कति 1200 युनिट्स, यो कुन चाहिँ मेथड हो, फिफो मेथड हो। फिफो मेथड भएकोले गर्दा फर्स्ट इन फर्स्ट आउट, र फर्स्ट अब हाम्रो 1000 युनिट्स चलाउनुपर्छ, 600 होइन नि, पहिला 1000 युनिट्स चलाउनु पऱ्यो, 1000 युनिट्स 2 रुपिज गरेर इस्यु भएको 1200। अब 200 युनिट्स अझै कहाँदेखि युज हुन्छ, अब 600 युज हुन्छ, यो चाहिँ 2.10, यसलाई मल्टिप्लाई गरौँ, 2000 यो भयो 420, र हामीले 2.10 र 420। अब हाम्रोमा रिमेनिङ ब्यालेन्स कति छ, 600 200 गयो, अब 400 रिमेनिङ ब्यालेन्स छ भन्छ। 400 कुन चाहिँ रिमेनिङ ब्यालेन्स छ, 2.10 रिमेनिङ ब्यालेन्स हो। अब यसलाई फेरि मल्टिप्लाई गऱ्यो भने 840, र 840 चाहिँ अब हाम्रोमा 12th चाहिँ 840 चाहिँ गुड्स छ भन्ने हामीले बुझ्छ। अब नेक्स्ट के रहेछ, यो 12th भइहाल्यो। 22nd के भन्दछ भन्दाखेरि 22nd पर्चेस गरेको रहेछ, फेरि पर्चेस कति भएछ भन्दा 800 युनिट्स पर्चेस गरेको रहेछ यो 22nd January पर्चेस भएको छ 800 युनिट्स, रेट छ 2.20 गरेर, र 1760 भयो यो। अब पहिला 2.10 गर्ने थियो, र अहिले फेरि 800 युनिट्स आयो 2.20 गर्ने, र यो भयो 840, अन्त यो भयो 1760। यो दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट रेट्सको कुड्सहरू भइहाल्यो। अब फेरि इस्यु भएछ 25th इस्यु भएछ, 600 युनिट इस्यु भयो भन्दैछ 25th January इस्यु भएको छ 600। अब 600 युनिट्स फर्स्ट कहाँदेखि जान्छ, 400 युनिट्स पहिला चलाउनु पऱ्यो, 400 युनिट्स 2.10, अब रिमेनिङ 200 कहाँबाट जान्छ, 800 युनिट्सबाट चाहिँ हामीले 200 निकाल्नु पऱ्यो 2.20 गरेर, र यसलाई मल्टिप्लाई गरौँ, 840 अन्तखेरि 200 र यो 440। अब 800 200 युनिट्स युज भयो, 400 त डल्लै 400 गयो, 800 200 गयो भने रिमेनिङ कति छ, 600 युनिट्स 2.20 गरेर, र अहिले 1320 चाहिँ हाम्रो हातमा छ। फेरि इस्यु भएछ 31st January इस्यु भएको छ 400 युनिट्स। अच्छा, 400 युनिट्स इस्यु भएको छ, अब हातमा चाहिँ 600 छ, र 400 युनिट्स हामीले इस्यु गर्नुसक्छ, रेट 2.20 गर्ने, र 880 इस्यु भयो। अब रिमेनिङ कति छ भन्दाखेरि 200 रिमेनिङ भयो, किनकि 600 400 गयो भने 200 रिमेनिङ छ, र रेट हो 2.20,
र लास्टमा कतिको रहेछ हाम्रो स्टक 440 रुपिसको. र फिफो मेथडमा हामीले के बुझ्यो भन्दाखेरि जुन चाहिँ गुड्स फर्स्टमा आएको छ त्यही गुड्सलाई नै हामीले युटिलाइज गर्छ है. अब तलदेखि युटिलाइज गर्ने त्यसलाई चाहिँ लिफो भन्छ, लिफो हामी एकछिनमा गर्छ. र फिफो मेथडमा चाहिँ हामीले कहिले पनि यसरी जोडेर नलेखौँ, हामी के गरौँ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट गुड्सलाई चाहिँ मतलब जुन चाहिँ स्टक आएको हुन्छ हाम्रोमा डिफ्रेन्ट युनिट्सलाई डिफ्रेन्ट रेट छ भने डिफ्रेन्ट डिफ्रेन्ट रेटमा नै यसरी छुट्याएर हामी लेखौँ. ओके, प्रब्लम नम्बर टू यस्तो प्रकारले छ. द फलोइङ इज द रेकर्ड अफ रेसिट्स एन्ड इस्यु अफ अ सर्टन मटेरियल इन अ फ्याक्ट्री. हामीलाई पर्चेज र इस्युको त्यो हामीलाई दिएको छ, इन्फर्मेसन दिएकै छ. तल हेरौँ के लेखेको रहेछ. द स्टक अन फर्स्ट जनवरी वाज 100 केजी एट द रेट अफ रुपिस 26 पर केजी, मतलब ओपनिङ ब्यालेन्स दिएको रहेछ. 22 जनवरी स्टक भेरिफिकेसन रिभिल्ड द सर्टेज अफ रुपिस अफ 60 केजी. अब 60 केजीको चाहिँ उनीहरूको सर्टेज भएको रहेछ. सो द स्टोर्स लेजर बाई अडप्टिङ द फिफो मेथड, फेरि फिफोमै रहेछ. नम्बर वान, इफ सर्टेज इज ट्रिटेड एज नर्मल. नम्बर टू, इफ सर्टेज इज ट्रिटेड एज अबनर्मल. जुन चाहिँ त्यो 60 केजीको सर्टेज छ त्यो सर्टेजलाई चाहिँ नर्मल र अबनर्मल दुइटै मेथडले चाहिँ अब ट्रिट गर्नु भन्दैछ. र पहिला तिमीहरूलाई म बुझाउँछु नर्मल र अबनर्मल भनेको के हो. नर्मल लस भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन चाहिँ चाहिँ अनअभोइडेबल है, हामीले अभोइड नै गर्नु सक्दैन, त्यो नेचुरली त्यो लस हुन्छै हुन्छ. जस्तो कि लिकेज हुनु, इभापोरेट भएर जानु है. अन्त यस्तो खालके लसेस चाहिँ अब हामीले अभोइड गर्नै सक्दैन. त यो खालको लसेस चाहिँ हामीले नर्मल लस भन्छौँ. अब नर्मल लस चाहिँ कस्तो खालके हुन्छ भन्दाखेरि जुन चाहिँ चाहिँ अब हाम्रो मिसह्यान्डलिङहरू हुन्छ है, र एक्सिडेन्टली भएको लसेसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि अब नर्मल लस. जस्तो कि थेफ्ट है, चोर्नु कसैले, फ्लड हुनु, अर्थक्वेक, र यो सबैलाई चाहिँ अब हामीले केमा कन्सिडर गर्छ भन्दाखेरि अबनर्मल लस. यो चाहिँ फेरि तिम्रो कस्तो मतलब फ्रिक्वेन्टली यो चाहिँ अकर हुन्छ भन्ने पनि छैन, किनकि यो त बेला बखतमा हुने कुराहरू हो. अन्त यसलाई चाहिँ हामीले अबनर्मल लस भन्छ. र यो प्रब्लममा चाहिँ दुईवटा मेथडले चाहिँ हामी सल्भ गरौँ. नम्बर वान पहिला लेखौँ, इफ सर्टेज इज ट्रिटेड shortage is treated as normal. पहिले normal treat गरौँ यसलाई. अब यसको 1 January 2000 यो 14 को रहेछ, 2014 first Jan. र first Janमा उनीहरूको opening balance छ 100 केजी. 100 केजीको ओपनिङ ब्यालेन्स 26 रुपिस गरेर, र यो भयो 2600. फोर्थमा के भएछ भन्दाखेरि पर्चेज गरेको छ. फोर्थ जनवरीमा पर्चेज गर्नु भनेको फेरि रिसिटमा आउनु हो, 500 केजी, 25 रुपिस गरेर, र 12,500. र हाम्रो अब कति हुन्छ भन्दाखेरि 100 केजी 26 गरेर, र 500 केजी 25 गरेर, र यो 26,100, यो 12,500. डिफ्रेन्ट डिफ्रेन्ट रेट्सको हाम्रोमा स्टक छ अहिले. आफ्टर फोर्थ फेरि के भएछ भन्दाखेरि फिफ्थमा उनीहरूले इस्यु गरेछ है. फिफ्थमा इस्यु भएको, अब इस्यु कति भएछ भन्दाखेरि 500 केजी. र 500 केजी अब यो कुन चाहिँ मेथड हो, फिफो मेथड हो. फिफो मेथड भएकोले गर्दा फर्स्ट अब हामीले 100 युनिट्स युज गर्नु पऱ्यो, र 100 युनिट्स 26 गरेर रिमेनिङ 400 युनिट्स चाहिँ हाम्रो 500 युनिट्सबाट आउँछ यो 25 रुपिस गरेर, र यो 2600 यो भयो 10,000. अब रिमेनिङ कति छ, 500मा 400 गयो भने 100, यो 25 रुपिस गरेर यो 2500. यो हाम्रो फिफ्थको ट्रान्ज्याक्सन भयो. सिक्स्थमा फेरि माथि हेऱ्यो भने पर्चेज भएको रहेछ. सिक्स्थमा हामी लेखौँ फेरि, सिक्स्थमा पर्चेज कति भएको छ भन्दाखेरि 1200 केजी पर्चेज भएको रहेछ, 24 रुपिस गरेर. र यसलाई मल्टिप्लाई गरौँ, ₹28,800 यो फेरि पर्चेज भयो. र हाम्रोमा पहिला 100 युनिट्स थियो 25 रुपिस गरेर, अहिले 1200 युनिट्स आयो 24 गरेर, यो 2500
यो 28,800 यो नयाँ स्टक र यो हाम्रो सिक्स्थको भइहाल्यो. फेरि 15th हामीले पर्चेज गरेको देख्दैछ. 15th हेऱ्यो भने फेरि न्यू पर्चेज 15th पर्चेज कति गरेछ भन्दाखेरि 1800 केजी एट द रेट अफ रुपिस 23. र यो भयो 41,400 नयाँ हाम्रो आएको 41,400 र हाम्रोमा यहाँ पहिला 100 केजी त्यो पछि 1200 केजी 1800 20th January कति भएछ भन्दाखेरि 800 केजी इस्यु भएछ. र 800 केजी इस्यु हुनु भनेको फर्स्ट 100 युनिट्स जान्छ. हामीले 100 युनिट्स युज गर्नु पऱ्यो 25 रुपिस गरेर. 800 अब 700 हामीले तलदेखि युज गर्नु पऱ्यो. 724 यसको रेट छ. 2500 16,800 र रिमेनिङ यो 500 भइहाल्यो 24 रुपिस गरेर. यो 1800 भयो 23 रुपिस गरेर. र यो 41,400 हो र यो भयो 00 यो 12,000 र हाम्रो 20th हेऱ्यो भने 20th पनि हाम्रोमा दुईवटा डिफ्रेन्ट अमाउन्टको रहेछ. 24 रुपिस र 23 रुपिस गर्ने 12,000 र 41,400 को. अब यो पछि तिमीहरूले माथि के देख्छौ भन्दाखेरि 25th इस्यु भएको देख्छ. तर तल जुन चाहिँ क्वेसनमा दिएको छ 22 जनवरी स्टक भेरिफिकेसन रिभिल सर्टेज अफ 60 केजी. अब 60 केजी के भएछ भन्दाखेरि 22 सर्टेज भएको रहेछ. 22 सर्टेज कति केजी भन्दाखेरि 60 केजी. अच्छा 60 केजी सर्टेज भएको छ भने अब त्यो मतलब स्टक घट्नु हो नि त. जब स्टक बढ्छ त रिसिट हुन्छ, जब स्टक घट्छ इस्यु हुन्छ. तर अब हामी यो यसलाई के अज्युम गर्दैछौँ भन्दा 60 युनिट्स हामीले नर्मल ट्रिट गर्दैछ है. नर्मल ट्रिट गऱ्यो भने हामी यहाँ 60 लेख्छ है. तर यहाँ चाहिँ हामी कुनै पनि अमाउन्ट लेख्दैन. किन भन्दाखेरि मैले अघि के भने भन्दाखेरि नर्मललाई चाहिँ हामीले त्यो चाहिँ नर्मल चाहिँ कस्टको एउटा पार्ट हो है. पार्ट एउटा कस्टको एउटा पार्ट भएकोले गर्दा हामीले यहाँ गर्दैन. तर त्यो चाहिँ कहाँ देखाइपर्छ भन्दा ब्यालेन्समा देख्छ. अहिले हेर है, अब 500 60 गयो भने 440 भयो. यो 440 अब यो चाहिँ 12,000 नै लेख्नुपर्छ. अब कस्ट पर युनिट चाहिँ अब हामी अहिले निकालौँ ल. कस्ट पर युनिट अब हिँडेर देख्छ अब हामीले कस्तो प्रकारले चाहिँ चेन्जेस आउँछ भनेर. जिरो 44 टू टाइम्स फेरि 88 फेरि जिरो 7 टाइम्स र यो 27.27 गएको गएकै हुन्छ. हामी के गरौँ भन्दाखेरि 27.27 आफ्टर पोइन्ट 4 डिजिटलाई राखौँ. अब अर्को 1800 यो त 1800 नै हुन्छ. 1800 यो 23 रुपिस गरेर. अब यहाँ हेर यो 60 के गर्यो भन्दाखेरि यो एउटा कस्टको एउटा पार्ट हो भनेकोले गर्दाखेरि अब यहाँ हेर पहिले 24 रुपिस गर्ने अहिले कति भएछ. एउटाको रेट 27.27 देखाउँदैछ यहाँ है. 27.2727 भएर आयो नि त. मतलब हाम्रो कस्ट चाहिँ के भयो भन्दा 24 रुपिसदेखि बढेर 27.2727 भयो भनेर हामीले बुझ्छौँ. यो कस्टमा के हुन्छ, इन्फ्लेट हुँदैछ अहिले है.
अब यो हामीले के गरे यसलाई नर्मल लस भनेकोले गर्दा रिमार्क्समा चाहिँ हामी के लेख्छ नर्मल लस रिमार्क्स देखाउनु पर्छ नर्मल लस भनेर त्यसपछि फेरि हामीले 22nd गरे अब 25th जनवरीमा इस्यु भएछ इस्यु कति भएछ भन्दा 1500 केजी इस्यु भएछ र 1500 केजी इस्यु पहिला 440 जान्छ 27.2727 गरेर यो 12,000 अब 1500 केजीमा 440 गयो भने अब 1060 रह्यो र 1060 चाहिँ यहाँ 1800 23 रुपिज गरेर जान्छ 1060 23 24380 अब 1800 1060 गयो भने 740 वटा रिमेनिङ छ कति गरेर 23 रुपिज गरेर र 740 × 23 कति भयो 17020 र हाम्रो फाइनल 17020 को चाहिँ हाम्रोमा लास्टमा रिमेनिङ हाम्रो स्टक चाहिँ यतिको रहेछ। यो चाहिँ हामीले फिफो मेथड जब नर्मल लस हामीले अज्युम गर्छ नर्मल लस छ भने चाहिँ हामीले के बुझ्छ भन्दाखेरि हामीले इस्युमा चाहिँ मतलब त्यसको कुनै पनि क्यालकुलेसन देखाउँदैन तर यति खालि हो 60 युनिट्सको मतलब डिक्रिज भएको चाहिँ देखाउँछ तर कस्टमा चाहिँ कहाँ इन्फ्लेट हुन्छ भन्दाखेरि जब ब्यालेन्समा मैले के भन्दाखेरि यो चाहिँ कस्टको एउटा पार्ट भएकोले गर्दाखेरि यसलाई कन्सिडर गर्छ तर अब नर्मल लसमा चाहिँ हामीले यसरी ट्रिट गर्दैन। अब नम्बर टूमा हेरौँ एब नर्मल लस अब यसकै नम्बर टूमा चाहिँ के भन्दछ भन्दाखेरि अब हामी नम्बर टू गरौँ इफ सर्टेज इज ट्रिटेड एज एब नर्मल लस। अब यो एब नर्मल लस भएपछि के हुन्छ सबै त्यही हुन्छ क्यालकुलेसन तिमीको त्यही हुन्छ। यो 22nd चाहिँ फेरि के हुन्छ जुन चाहिँ 60 तिमीहरूको जुन चाहिँ 60 केजी छ 60 केजीलाई अघि हामीले के गर्यो भन्दाखेरि नर्मलमा इस्युमा केही पनि हुँदैन तर नर्मलमा अब यसलाई चाहिँ हामीले इस्यु गरेको नै एज्युम गर्छ र 60 कहाँदेखि जान्छ 500 जान्छ रेट कति हो 24 रुपिज गरेर 24 मल्टिप्लाई गर्छ र यसलाई मल्टिप्लाई गरौँ 1440 है। अच्छा अब रिमेनिङ ब्यालेन्स कति छ 440 भन्छ 440 अब यसलाई फेरि केले मल्टिप्लाई गर्नु पऱ्यो 24 रुपिजले मल्टिप्लाई गर्यो अघि चाहिँ के थिएन 12,000 नै आउँदै थियो यसको कस्ट पर युनिट निकाल्दै थियो हामीले डिभाइड गरेर तर यसमा चाहिँ अब हामी मल्टिप्लाई गरेर निकालौँ 440 24 10560 भयो। अब फेरि सेम यो अब हामीले 1500 इस्यु गर्दाखेरि 440 यहाँ आइहाल्यो 440 24 रुपिज गरेर यो 10560 अन्तखेरि हाम्रो रिमेनिङ ब्यालेन्स नै कति हो 740 छ। अन्त जुन चाहिँ हामीले यो 60 हामीले अब नर्मल अज्युम गर्दछ भने यसमा लेख्नु पऱ्यो अब नर्मल लस यति नै हो चेन्ज र हामीले यसमा के देख्यो भन्दाखेरि अब नर्मल लस छ भने अब नर्मल लसलाई हामीले इस्यु गरेको नै अज्युम गर्छ तर नर्मल लसमा चाहिँ हामीले इस्यु गरेको अज्युम गर्दैन। हाम्रो कहाँ इन्फ्लेट भएको देख्छ भन्दाखेरि जुन दिनमा चाहिँ हाम्रो यो नर्मल लस अज्युम भएको हुन्छ त्यतिखेर चाहिँ कस्ट पर युनिटमा चाहिँ इन्फ्लेट भएको। ओके क्वेसन नम्बर थ्रीमा हेर प्रिपेयर अ स्टोर लेजर अन्डर द लिफो मेथड अफ प्राइसिङ द इस्युज अफ स्टोर्स युजिङ द फलोइङ इन्फर्मेसन। अब हामीले लिफो मेथड गर्दछ लास्ट एन्ड फर्स्ट आउट है। अब प्रब्लम फर्स्टमा रहेछ यो 2014 रहेछ प्रब्लम 2014 1st January 1st January के भएको रहेछ उनीहरूको ब्यालेन्स थिएछ 100 युनिट्सको ब्यालेन्स 1.10 गरेर र 110 फर्स्ट। अब सेकेन्डमा उनीहरूले रिसिभ गरेको थिएछ 2nd January रिसिभ कति थिएछ भन्दाखेरि 200 युनिट्स
1.20 गरेर रिसिभ भएको थिएछ र 240 भयो 100 युनिट्स 1.10 अर्को 200 युनिट्स 1.20 यो 110 यो 240 र सेकेन्डमा दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट रेटको हाम्रोमा स्टक छ टेन्थमा फेरि टेन्थ जेनमा के भएछ भन्दाखेरि इस्यु भएको रहेछ इस्यु कति भएछ भन्दा 150 अब हामीले यो लिफो मेथड गरेको लिफो मेथडमा भने अब तलदेखि गर्नुपर्छ फिफोमा हामीले माथिदेखि रिड्युस गर्दैथ्यो भने अब लिफोमा के गर्छ तलदेखि रिड्युस गर्नु पऱ्यो 150 अब 200 150 हामीले यसलाई रिड्युस गर्नु पऱ्यो 1.20 गरेर अब यसलाई मल्टिप्लाई गरौँ र 180 यो 180 भयो अच्छा अब हामीले 100 युनिट्सलाई त 100 युनिट्स नै राख्नु पऱ्यो 1.10 गरेर त्यसपछि 200 150 गयो भने यो 50 युनिट्स भयो 1.20 गरेर यो 110 यो भयो 60 र यसमा पनि हामीले दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट रेटको हामीले देख्छ 110 र 60 को ओके नेक्स्टमा फेरि के भएछ भन्दाखेरि टेन्थपछि अब हाम्रो आउँछ फोर्टिन्थ जेनमा रिसिभ भएको रहेछ 100 युनिट्स रिसिभ भएछ 1.30 गरेर रिसिभ भएको रहेछ यो भयो 130 100 50 र 100 1.10 1.20 अहिलेको 1.30 110 60 130 र तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट रेट्सको फेरि हाम्रोमा छ अहिले अब फेरि हाम्रो आफ्टर 14th फेरि के भएछ 18th इस्यु भएछ 18th जेनमा इस्यु भएछ इस्यु कति भएछ भन्दाखेरि 150 अच्छा 150 कहाँदेखि इस्यु हुन्छ पहिला 100 युनिट जान्छ 1.30 गरेर त्यसपछि 50 युनिट्स जान्छ 1.20 गरेर र यो 130 भयो यो 60 भयो रिमेनिङ 100 युनिट्स 1.10 गरेर 110 यो हाम्रो 18th पनि भयो अच्छा आफ्टर 18th 23rd भएछ रिटर्न फ्रम द इस्यु अन 10th January 2020 युनिट्सको यहाँ के भएछ भन्दाखेरि रिटर्न भएछ र रिटर्न चाहिँ 23rd हुँदैछ कहिलेको रहेछ भन्दाखेरि जुन चाहिँ टेन्थमा इस्यु भएको थियो हेर टेन्थमा इस्यु 150 युनिट्स 1.20 गरेर हामीले प्रोडक्सन डिपार्टमेन्टलाई दिएको थियो प्रोडक्सन डिपार्टमेन्टले फेरि फर्काएछ हाम्रोमा फर्केर आउनु भनेको हाम्रो स्टक बढ्नु हो स्टक बढ्नु भनेको रिसिट नै हुनु हो र रिसिट कति भएछ भन्दाखेरि 20 युनिट्स हाम्रो इन्क्रिज भएछ र टेन्थको हाम्रो रेट हेरौँ कति रहेछ 1.20 र यसलाई मल्टिप्लाई गऱ्यो भने भयो 24 र हाम्रो यहाँ केही पनि छैन यो भयो 100 1.10 र 20 युनिट्स 1.20 गरेर 110 र यो 24 दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट रेट्सको फेरि हाम्रोमा स्टक छ 26th अच्छा यसलाई पनि रिमार्क्स लेखिदिइहालौँ रिटर्न भनेर लेखिदिउँ यहाँ रिटर्न 26th फेरि रिसिभ भएको रहेछ 26 January रिसिभ कति भएछ भन्दाखेरि 100 युनिट्स 1.10 गरेर 100 युनिट होइन 1.20 गरेर रिसिभ भएको रहेछ 1.20 र यो भयो 120 अब यहाँ 100 युनिट्स छ 1.10 अब हेर यहाँ अहिले जुन चाहिँ रिसिभ भएको छ 100 युनिट्स 1.20 गरेर र अघि हाम्रो जुन चाहिँ फर्केर आएको छ रिटर्न भएको त्यो पनि 1.20 नै हो र यसलाई एकैचोटि लेख्दा पनि हुन्छ यसरी 120 दुइटाको एउटै रेट छ र अहिले हामीलाई त्यसलाई क्लियर गर्ने बेलामा सजिलो हुन्छ लिफो मेथड हो लास्ट इन फर्स्ट आउट हो लास्टमा त्यो दुइटा नै हाम्रो क्लियर हुँदै जान्छ है अच्छा यसलाई 110 चाहिँ मल्टिप्लाई गऱ्यो भने यो 144 दुइटा डिफ्रेन्ट डिफ्रेन्ट गुड्स अच्छा अब 26th 30th आयो अब 30th के भएछ भन्दा 30th January
वेस्टेज कति भएछ वेस्टेज वेस्टेज भनेको फेरि हाम्रो स्टक घट्नु घट्नु भनेको इश्यू 10 युनिट्स घटेको छ 10 युनिट्स घट्नु भनेको यहाँदेखि जान्छ फेरि 1.20 गरेर गयो यो 12 रुपिस भयो अब यो 100 1.10 गरेर यो भयो 110 1.20 गरेर यो 110 भयो यो 132 हुन्छ यो 30th हाम्रो वेस्टेज भएकोलाई फेरि यहाँ लेखिदिउँ वेस्टेज हामीले अबनर्मल नै ट्रिट गरेको अबनर्मल जस्तै किनकि हामीले यहाँ मल्टिप्लाई गरेर रेट पनि देखाउँदैछ लास्टमा 31st फेरि इस्यु भएछ 31st January इस्यु कति भएछ भन्दा 110 ऊ अब यही 110 सबै हामीले इस्यु गर्नु मिल्यो र 1.20 गरेर यो भयो 132 रिमेनिङ 100 युनिट्स 1.10 र 110 र लास्ट डेमा हामीले कतिको स्टक छ भन्दा 110 अब हामीले यहाँ के बुझ्छ भन्दाखेरि लिफोमा चाहिँ मोस्ट अफ द केसेसमा प्रायः नै के हुन्छ भन्दाखेरि जति ओपनिङमा हुन्छ एन्डमा पनि त्यही नै हुन्छ किनकि फर्स्टको गुड युज नै गर्नु पाएको हुँदैन त्यसले 110 या पनि 110 अब प्रब्लम नम्बर 4 हेरौँ फ्रम द फलोइङ डिटेल्स प्रिपेयर स्टोर लेजर अन्डर सिम्पल एभरेज म्याथड अब हामीले सिम्पल एभरेज गर्नु पऱ्यो यो हाम्रो म्याथड नम्बर 3 सिम्पल एभरेज म्याथड र सिम्पल एभरेजमा मैले तिमीहरूलाई अघि के भने भन्दाखेरि उनीहरूले प्राइसलाई चाहिँ ध्यान दिन्छ है स्टकलाई भन्दा पनि पहिला प्राइसलाई ध्यान दिन्छ अब यस्तै हुन्छ फर्मेट त त्यही नै हो अब माथि हामीले लेख्नु पर्छ सिम्पल एभरेज म्याथड यसमा नि हेरौँ लास्टको पहिला एडजस्टमेन्ट चाहिँ याद गरौँ कहिले कहिले रहेछ भन्दाखेरि द स्टक भेरिफायर फाउन्ड द सर्टेज अफ 10 kg अन December 16, 2018 एन्ड अनदर सर्टेज अफ 10 kg अन December 26, 2018 र 10th र 26 चाहिँ हाम्रो के रहेछ भन्दाखेरि एउटा एडजस्टमेन्ट दिएको रहेछ र 2018 रहेछ यो 2018 फर्स्ट डिसेम्बरमा के देख्यो हामीले भन्दाखेरि यसको ओपनिङ ब्यालेन्स रहेछ 100 kg ओपनिङ ब्यालेन्स 100 kg ओपनिङ ब्यालेन्स 5 rupees गरेर यो भयो 500 फिफ्थमा रिसिभ भएको रहेछ 5th December रिसिभ 50 kg रिसिभ भएको रहेछ 50 kg रिसिभ 5.20 गरेर अच्छा 5.20 गरेर यो भयो 260 ओके अब हामीले यो मेथड जब गर्छ यो मेथड गर्दाखेरि हामीले यसमा अलग अलग चाहिँ छुट्याउनु हुँदैन 100 र 50 गरेर छुट्याउँदैन अब हामीले यसमा के गर्छ भन्दाखेरि सिधै यो क्वान्टिटी जुन चाहिँ छ यसलाई चाहिँ हामीले एड गर्छ यो दुइटा क्वान्टिटी र 100 र 50 एड गऱ्यो भने कति भयो 150 अन्त फेरि अमाउन्ट पनि 260 र 500 एड गऱ्यो भने कति भयो 760 र अघि चाहिँ हामीले लिफोमा चाहिँ के गर्दैथ्यौँ भन्दाखेरि डिफ्रेन्ट क्वान्टिटी डिफ्रेन्ट रेटको क्वान्टिटीलाई हामीले त्यसलाई मेन्सन गर्दैथ्यौँ भने अहिले चाहिँ हामी के गर्छौँ भन्दा यसलाई सिम्पली हामीले एड गर्छ है र फिफ्थमा पनि भयो अब एथमा के भएको रहेछ भन्दाखेरि इस्यु भएको रहेछ 120 kg इस्यु भएछ 120 kg अब हेर 120 kg इस्यु भयो भने रेट चाहिँ कुन चाहिँ चलाउने अघि लिफो भएको भए त माथिदेखि चलाउँथ्यो र माथिल्लो रेट लिन्थ्यो अन्तखेरि सरी फिफोमा लिफोमा तल्लोदेखि चलाउँथ्यो तल्लोको रेट लिन्थ्यो तर यसमा मैले अघि के भने उनीहरूले गोडाउनमा हेर्छ डिफ्रेन्ट भेराइटी अफ मतलब अमाउन्टको गुड्स हुन्छ र त्यो त्यसले गर्दा उनीहरूले एउटा रेट लिँदैन उनीहरूले एभरेज बनाउँछ अब हामीले त्यसले गर्दा एड गरेको छ यहाँ त 150 100 र 50 एड गरेर 150 अब यसमा के देख्छ भन्दाखेरि दुईवटा डिफ्रेन्ट प्राइसहरू चाहिँ यसमा इन्क्लुडेड छ मतलब ओपनिङको 5 rupees र नयाँ हामीले अघि रिसिभ गरेको 5.20 अब यसको चाहिँ हामीले के गर्नु पऱ्यो एभरेज निकाल्नु पऱ्यो अब 5 rupees र 5.20 को एभरेज निकाल्दाखेरि 10.20 भन्छ यसलाई 2 ले डिभाइड गऱ्यो भने 5.4 र 5.4 ले हामीले मल्टिप्लाई गर्नु पऱ्यो र यसको 120 1.0 किनकि 2 10 20 5.10 ले यसलाई मल्टिप्लाई गऱ्यो भने अब हेरौँ 120 5.1
जीरो ले मल्टिप्लाई गर्यो भने र 612 लेख्नु पर्यो अमाउन्ट कलममा. अब हाम्रो अघि हाम्रो रिसिट हुँदाखेरि एड गर्यो भने इस्यु गरेर सब्ट्र्याक्ट गर्नु पर्यो. अब 150 120 सब्ट्र्याक्ट गर्यो भने यो 30 भइहाल्यो. अब 760 612 माइनस गर्यो भने यो 8 भइहाल्यो, यो 4 भयो, यो 1 र 148 को अहिले पनि हाम्रोमा गुड्स छ भन्छ 148 को. र 8 पछि हाम्रो 10th आउँछ र 10th फेरि के भन्दछ इस्यु भएको रहेछ. 10th फेरि 10th इस्यु कति भएछ भन्दाखेरि 10 केजी इस्यु भएछ. अब यहाँ अलिकति तिमीहरूले बुद्धि लगाउने अब टाइम आयो. यहाँ के बुद्धि लगाउनु पर्छ भन्दाखेरि जुन चाहिँ सिम्पल एभरेज चाहिँ गर्दछ, सिम्पल एभरेज गर्दाखेरि फिफोलाई कन्सेप्टमा राख्नु तिमीहरूले. फिफोको कन्सेप्ट चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट इन फर्स्ट आउट गुड्सहरू जाँदैछ. अब हामीले यहाँ के देख्छ भन्दाखेरि पहिला जुन चाहिँ 120 इस्यु हुँदै थियो 100 त डल्लै गयो नि त त्यसबाट, हो कि होइन? 100 युनिट्स डल्लै गयो. 100 युनिट्स भनेको 5 रुपिस गर्ने थियो. अब रिमेनिङ जुन चाहिँ 50 थियो 50 पनि त्यसो भए 20 दियो होला, उब्रियो 30. भन्नुको मतलब अहिले हाम्रोमा 5.20 गर्ने खालि हाम्रोमा गुड्स छ, 5 रुपिस गर्ने गुड्स छैन नि हाम्रोमा. त्यो स्टकमा याद गर, त्यसमा 5.20 गर्ने खालि स्टकमा छ अहिले, 5 रुपिस गर्ने छैन भने हामीले एभरेज गर्नु परेन. यसलाई 5.20 नै मल्टिप्लाई गर्छ यतिखेर चाहिँ. कन्सेप्टलाई चाहिँ याद गर्नु, फिफो हुँदैछ यो. र तिमीहरूले के पनि याद गर्नु भन्दाखेरि 120 जाँदैछ भने फर्स्ट 100 युनिट्स त चलायो होला. अब उब्रेको जुन चाहिँ यो नयाँ अघि रिसिभ भएको थियो 50 20 गयो भने यसबाट अझै 30 युनिट्स चाहिँ हाम्रो हातमा छ. पछि इस्यु गर्दा त्यो 30 युनिट्सदेखि फेरि हामीले याद गर्नुपर्छ. ओके, अब 5.20 × 10 गऱ्यो भने यो 52 भइहाल्यो. 30 10 गयो भने 20 भयो. अब 148 52 माइनस गऱ्यो भने यो 6 भइहाल्यो, यो 96 र 96 गुड्स अहिले पनि हाम्रो हातमा रहेछ भन्छ हामीले यो 10th. अब 15th फेरि के भएछ, 15th भएछ रिसिभ. कति रिसिभ भएछ भन्दाखेरि 80 केजी रिसिभ भएछ, 5.40 गरेर रिसिभ भएको रहेछ. यसलाई मल्टिप्लाई गऱ्यो भने 442 रिसिभ, 442 रिसिभ भयो भन्छ हामीले. 432 किनकि 30 हुन्छ यसमा, 432 रिसिभ भएको छ. अब इस्युमा त यसमा के पनि भएन. अब ब्यालेन्स कति हुन्छ, 80 + 20 भयो नि 100 भइहाल्यो. अब यसलाई एड गऱ्यो भने 8 भयो, यो 2 भयो, यो 5 भयो. 528 अहिले हाम्रो हातमा यो यतिको मतलब स्टक छ भन्छ हामीले 15th. अब 18th इस्यु आउँछ, तर त्योभन्दा अगाडि तल 16th दिएको छ. 16th डिसेम्बरमा के भएको छ भन्दा 10 केजी चाहिँ हाम्रोमा सर्टेज भएको छ. सर्टेज भन्ने बित्तिकै इस्युमा जानु पऱ्यो 10 केजी. हजुर, 10 केजी. अब हाम्रोमा 10 केजी दिनु भनेको कहाँदेखि दिन्छ भन्दाखेरि अघिको जुन चाहिँ 30 यहाँ गइहाल्यो, 20 त्यो गुड्स पनि हाम्रो हातमा छ. नयाँ हामीले रिसिभ गरेको 5.40 पनि हाम्रो हातमा छ. भन्यो भने हाम्रो हातमा दुईवटा डिफ्रेन्ट गुड्स छ, दुईवटा डिफ्रेन्ट मतलब जुन चाहिँ अहिले हामीले रिसिभ गरेको 5.40 र पहिलाको 5.20 केसको हामीले के गर्नु पऱ्यो, एभरेज गर्नु पऱ्यो. फेरि डिफ्रेन्ट डिफ्रेन्ट स्टक छ, डिफ्रेन्ट डिफ्रेन्ट रेट भइहाल्यो. 5.20 + 5.40 डिवाइडेड बाई 2, 10.60 डिवाइडेड बाई 2 र 5.30 हुन्छ यो. र 5.30 मल्टिप्लाई गर्दाखेरि यो भयो 53. अब 100 10 माइनस गऱ्यो भने 90 हुन्छ. अब यो 528 53 माइनस गर्नु पऱ्यो, यो 475. अब अहिले पनि याद गर्नु है तिमीहरूले, अघि हाम्रो हातमा 30 थियो पुरानो, यो 5.20 गर्ने 30 10 अघि हामीले युज गऱ्यो भने 20 भयो, 20 फेरि 10 युज गऱ्यो. अब हाम्रो हातमा 10 छ, मतलब 5.20 गर्नेको चाहिँ 10 अहिले पनि हाम्रो हातमा स्टिल 10 छ. अघि यो 80 आएको
त्यसले गर्दाखेरि चाहिँ हाम्रो हातमा 90 को गुड्स देखाउँदछ यो स्टक अहिले पनि 90 को छ है याद गरिराख तिमीहरूले 16 मा भइहाल्यो अब 18 मा फेरि 18 मा के भएछ इश्यु भएछ 18 मा कति इश्यु भएछ भन्दाखेरि 50 केजी अच्छा 50 केजी भन्यो यो 10 त डल्लै गइहाल्यो हामीले अब 80 देखि पनि युटिलाइज गर्दछ अब 80 देखि कति युटिलाइज गरे भने 40 युटिलाइज गरे अब याद गरिराख्नु 80 देखि 40 युटिलाइज गरे हाम्रो हातमा 40 छ अघि रिसिभ गरेकोबाट अच्छा यसको जुन चाहिँ यो 50 हामीले इश्यू गर्दछ भने नि यसमा पनि हाम्रोमा यो दुईटै गुड्स थियो 10 र 80 10 र 80 भन्यो भने अघि हाम्रो 5.2 र 5.4 को यसको एभरेज अलरेडी हामीले निकालेको छ कति छ भन्दाखेरि 5.30 हो यसको एभरेज र यसलाई मल्टिप्लाई गरौँ यो 265 को भयो अब यसलाई माइनस गऱ्यो भने 90 50 गयो भने 40 भइहाल्यो यो 0, 1, 2, 210 को अहिले पनि हाम्रो हातमा छ अच्छा अघि जुन चाहिँ 16 मा यो सर्टेज भएको यसलाई सर्टेज भनेर लेखिदिउँ ल यसलाई बिर्सिन्छ सर्टेज त्यो रिमार्क्समा सर्टेज सो 18 पछि 20th मा फेरि रिसिभ भएको छ रिसिभ कति भएछ भन्दाखेरि 100 केजीको रिसिभ भएको छ रेट छ 5.60 गरेर है 5.60 यो भयो 560 अब एड गऱ्यो भने 140 भयो 560 र 210 770 र 770 को छ अहिले हाम्रो हातमा यो 20th भयो अब 25th फेरि इस्यु भयो अरे 25th इस्यु कतिको भएछ भन्दा 40 अच्छा यो 40 कहाँ दिन जान्छ अघि हामीले यो याद गरेको थियौँ नि 80 40 भएको यो डल्लै 40 गयो 40 है अच्छा 80 40 गयो भने अब हाम्रो हातमा कतिको गुड्स होला यो अब हामीले एभरेज गर्नु पऱ्यो भने अघि 80 थियो 80 हाम्रो 5.40 को थियो 5.40 हाम्रोमा अलरेडी 40 को गयो अब हाम्रो हातमा 40 को छ भने 25th आयो हाम्रो 5.30 को अलरेडी भयो 5.6 अच्छा अब फेरि एउटा एभरेज बनाउने बेला भयो यसको लागि ओके अब यो 40 हाम्रो यहाँ के हुँदैछ इस्यु हुँदैछ अब हामी हेरौँ अघि रिमेनिङ यो 80 को 40 अहिलेसम्म पनि छ हाम्रोमा त्यो 40 इस्यु गर्छ 80 को 5.40 छ एउटा र अघि फेरि हामीले के गरेर रिसिभ गरेछ 5.60 को रिसिभ भएको छ फेरि दुईवटा डिफ्रेन्ट गुड्स भइहाल्यो र यसलाई यसको एभरेज गऱ्यो भने यो 11.00 हुन्छ डिभाइडेड बाई 2 5.5 र 5.5 मल्टिप्लाई गर्नु पऱ्यो यसलाई फेरि 5.5 यसलाई 220 को भयो यो अब 140 40 गयो भने यो कति भयो 100 भयो 770 220 माइनस गऱ्यो भने 550 भयो अहिले 550 को हाम्रो हातमा छ अब यसपछि फेरि 25th पछि 29th आउँछ तर 26th फेरि उनीहरूको सर्टेज भएको छ 26th सर्टेज हुनु भनेको नै फेरि हाम्रो के हो इस्यु हो कति भन्दाखेरि 10 केजी अच्छा 10 केजी सर्टेज भएछ अब हाम्रो अलरेडी यो 80 त 40 गइसक्यो भने अब हाम्रो हातमा यो 100 को खालि छ नि त यो नयाँ र नयाँ छ भने यसमा कुनै एभरेज हुँदैन 5.60 नै मल्टिप्लाई गर्नु पऱ्यो र यो भयो हाम्रो 56 र 100 10 गयो भने यो 90 भयो यो 4.9 र यो 4.494 र यो 10 युनिट जुन चाहिँ छ यो सर्टेज भएको यसलाई फेरि रिमार्क्समा हामी सर्टेज भनेर लेखिदिउँ सर्टेज त्यसपछि 29th इस्यु भएको छ फेरि 29th कति इस्यु भएछ भन्दा 60 इस्यु भएको छ अच्छा 60 इस्यु हुनु भनेको नै फेरि हाम्रो हातमा अरू त कुनै छैन यो अघिको नै गुड्स हो 5.60 गर्ने नै हाम्रो हात स्टकमा आएको र 5.60 मल्टिप्लाई गरौँ 60 336
र 90 60 यो 30 भइहाल्यो 400 and 94 158 को लास्ट में हाम्रो स्टक कति को रहेछ भन्दाखेरि 158 र हामीले सिम्पल एभरेज में हामीले के बुझ्यो भन्दाखेरि जस्तो हाम्रोमा गुड्स आउँछ र स्टक आउने बित्तिकै जस्तै एन्टर हुन्छ त्यसको एभरेज बनाइहाल्नु पर्छ इस्यु हुँदाखेरि र हामीले एउटा कुरा अझै केमा ध्यान दिनुपर्छ भन्दाखेरि जति हाम्रो इस्यु हुँदैछ त्यसलाई फिफो मेथड चाहिँ हामीले बेसमा राखेर फिफो मतलब फिफोमा पहिलाको गुड्स जान्छ है रिमेनिङ गुड्स कति हुन्छ त्यो अनुसारले चाहिँ हामीले यसको रेटलाई चाहिँ एभरेज बनाउँदै जानुपर्छ ओके अब अर्को प्रब्लम के छ भन्दाखेरि सो द स्टोर्स लेजर एन्ट्रिज एज दे वुड अपियर वेन युजिङ वेटेड एभरेज मेथड अफ प्राइसिङ इस्युज इन कनेक्सन विथ द फलोइङ ट्रान्ज्याक्सन्स अब यो हामीले वेटेड एभरेज मेथडमा गर्नु पऱ्यो प्रब्लम तिमीहरूको अगाडि नै छ है हामी एक एकवटा फेरि यसलाई एन्ट्री गर्छ अब यहाँ लेख्नु पऱ्यो अब हामीले वेटेड एभरेज अच्छा वेटेड एभरेजमा मैले तिमीहरूलाई अघि एक्सप्लेन गर्दा के भने भन्दाखेरि वेटेडमा चाहिँ प्राइसलाई खालि मात्रै ध्यानमा नदिनु उनीहरूले क्वान्टिटी दुईवटालाई नै उनीहरूले मतलब दुईवटालाई नै उनीहरूले कन्सिडर गर्छ यहाँ हेरौँ 2019 यो हो फर्स्ट एप्रिलमा ब्यालेन्स रहेछ सिधै उनीहरूको 300 युनिट्स रहेछ 6,000 टोटल अमाउन्ट अब यसको रेट चाहिँ कसरी निकाल्ने भन्दा 6,000 300 डिभाइड गर्नु पऱ्यो यो 20 भइहाल्यो 20.00 लेखेँ मैले सेकेन्ड एप्रिलमा के भएछ फेरि पर्चेस गरेछ 200 युनिट्स उनीहरूले पर्चेस गरेछ 4,400 टोटल सरी 4,400 टोटल अमाउन्टमा आउँछ 4,400 अब यसको रेट पर युनिट निकाल्नु पऱ्यो नि यो 22.00 भइहाल्यो अब इस्युमा त केही पनि भएन यहाँ लेख्नु पऱ्यो 300 प्लस 200 र यो 6,000 र 4,400 गऱ्यो भने 10,400 आउँछ एड गऱ्यो भने अच्छा अब 10,400 मतलब 500 अब हामी डिभाइड गरौँ 500 डिभाइड गर्दा कति आउँदो रहेछ 5,104 नै गरिहाल्यो भने यो 0.8 times 20.8 र 20.8 एउटाको रेट रहेछ 20.80 पनि थपिदिन्छु आफ्टर पोइन्ट टु डिजिट अब फोर्थमा इस्यु भएको रहेछ फोर्थमा कति इस्यु भयो भन्दाखेरि 150 युनिट्स इस्यु भयो भन्छ अच्छा 150 युनिट इस्यु त भयो अब यसको रेट चाहिँ कति हो भन्दाखेरि जुन चाहिँ अघि हामीले लास्टमा ब्यालेन्समा जुन चाहिँ 20.80 आएको छ यो अब 20.80 अब यसैले नै यसलाई मल्टिप्लाई गर्नु पऱ्यो र इस्युको मतलब रेट नै कहाँबाट आउँछ भन्दाखेरि अघि जुन चाहिँ हामीले यो डिभाइड गरेर निस्केको थियो 20.80 अब यसले मल्टिप्लाई गरौँ 150 20.80 31,205 र यसको अमाउन्ट यहाँ 31,200 र 500 150 अब यो त सब्ट्र्याक गर्नुपर्छ इस्यु भएको कुरा हो र कति हुन्छ यो सब्ट्र्याक गऱ्यो भने 350 र अब 10,400 31,200 सब्ट्र्याक गर्नु पऱ्यो यो 827 र यो भयो 7,280 यो प्राइस चाहिँ 20.80 नै हुन्छ यो जुन चाहिँ अघि हामीले यो इस्यु गरेको प्राइस थियो अब नेक्स्ट हेरौँ के भएछ नेक्स्ट यो हाम्रो फोर्थमा थियो सिक्स्थमा पर्चेस गरेको रहेछ सिक्स्थमा कति पर्चेस गरेछ भन्दाखेरि 200 युनिट्स 4,623 एउटाको रेट 23 आयो अब 350 प्लस 200 गऱ्यो भने यो भयो 550 अघि थियो 7,280 अहिले 4,600 एड गर्नु पऱ्यो 11,880 11,880
11 88 लाई 55 ले डिवाइड करूँ कति आउँदो रहेछ 21.60 यो चाहिँ हाम्रो 11880 लाई 550 ले डिवाइड गरे भने 21.60 आउँदो रहेछ नेक्स्ट हेरौँ फेरि नेक्स्ट सिक्स पछि इलेभेन्थमा इस्यु भएको छ इलेभेन्थमा कति इस्यु भयो भन्दाखेरि 150 युनिट्स इस्यु भयो रेट कुन चाहिँ आउँछ 21.60 फेरि मल्टिप्लाई गरौँ 21.60 3240 आउँछ यो 3240 यहाँ 3240 अब हाम्रो ब्यालेन्स कति हुन्छ 550 150 गयो भने यो भयो 400 यसको रेट पनि 21.60 हुन्छ यो 11880 11880 3240 माइनस गर्नु पऱ्यो 3240 04 6 यो भयो 8 र यो भयो 8640 अब इलेभेन्थपछि 19th फेरि इस्यु भएको छ 19th फेरि कति इस्यु भएछ भन्दाखेरि 200 युनिट इस्यु भएछ 200 युनिट्स अब त्यही 21.60 नै हामीले लिन्छ यसलाई यसलाई अब मल्टिप्लाई गर्यो भने र 4320 आउँछ अब 400 200 गयो भने यो 200 भयो यो 21.60 हुन्छ यो हुन्छ 4320 है यो 19th अब हामीले हेऱ्यो भने 4320 किनकि 8640 4320 माइनस गऱ्यो भने 4320 नै आउँछ अब 22nd फेरि पर्चेज गरेको रहेछ 22nd पर्चेज 200 युनिट्स गरेको रहेछ र 4824 रुपिज गरेर यो भयो 400 यो 29120 अच्छा फेरि 9120 400 ले डिभाइड गर्नु पऱ्यो 912 40 ले गरौँ 22.80 आयो 9120 400 ले डिभाइड गर्दाखेरि र 27th फेरि इस्यु भएको छ 27th फेरि कति इस्यु भएछ भन्दाखेरि 250 युनिट्स इस्यु भएछ 22.80 गरेर फेरि मल्टिप्लाई गरौँ 22.80 5700 अब 400 250 माइनस गऱ्यो भने 150 यो 22.80 हो
9120 मा 5700 लाई माइनस गरे भने 3420 र हाम्रो लास्ट मा चाहिँ स्टक चाहिँ स्टक इन ह्यान्ड कति रहेछ भन्दाखेरि 3420 को चाहिँ हाम्रो हातमा रहेछ भन्ने हामीले यहाँ चाहिँ बुझ्छ र यो सिम्पल एभरेज र वेटेड एभरेजमा चाहिँ हामीले के डिफरेन्स पायो भन्दाखेरि सिम्पल एभरेजमा हामीले प्राइसलाई खालि मैले उनीहरूले के भने प्राइसलाई खालि ध्यान दिन्छ यहाँ चाहिँ प्राइस र स्टक दुईवटालाई ध्यान दिएकोले गर्दाखेरि हेर यसमा स्टक पनि हाम्रो एड हुँदै थियो र अमाउन्ट स्टक अमाउन्ट दुईवटालाई हामीले के गर्यो भन्दाखेरि यसको डिभाइड गर्दाखेरि रेट पर युनिट हामीले यसमा निकाल्दैथ्यो तर वेयर एज हामीले सिम्पल एभरेजमा चाहिँ के गर्यो भन्दाखेरि हामीले एभरेज खालि निकाल्दै थियो एउटा एउटा प्राइसको इस्युको बेलामा खालि हाम्रो कति प्राइस रहेछ भनेर हामीले चाहिँ त्यसको क्यालकुलेट गरेर हामीले अमाउन्ट लेख्दै थियो है र यस्तै प्रकारले हाम्रो चारैवटा मेथड हामीले कम्प्लिट गऱ्यौँ र हाम्रो यो जुन चाहिँ कस्ट अकाउन्टिङको मटेरियल भन्ने च्याप्टर यसमै ओभर हुन्छ हाम्रो आज सक्यो भने थ्याङ्क यू।